यही पुसको 25 गते भारत भ्रमणमा जाने तयारी गरिरहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई एमसीसी सम्झौताको लागि तयार हुन र संसद सुचारू गर्न लबिङ गरिराख्नु भएको छ। अमेरिका बाहेकका अन्य देशहरूमा अमेरिकाले आफ्नो सेना तैनात गरेर राखिरहनुको कारण के? अफगानिस्तानबाट भर्खरै मात्र अमेरिकाले आफ्नो सेना फिर्ता लगेको छ। 20 वर्षसम्म अफगानिस्तानमा शासन गरेर अफगानिस्तानलाई तहस नहस बनाएर कंगाल बनाएर छोडेको छ। अफगानिस्तान छोडे लगत्तै नेपालमा त्यो सैन्य अखडा अमेरिकाले बनाउन खोजिरहेको छ भन्ने कुरा स्पष्ट छ। तर नेपालका संसदवादी धारका राजनीतिक दलका नेताहरू एमसीसी सम्झौतामा लम्पसार परेका छन्, दलाली गरिरहेका छन्। अमेरिकासँग यिनीहरूलाई के को त्रास हो यो कुरो बुझ्न सकिएको छैन। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 226 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल पुस 22 गते प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाने तयारी गर्नुभएको छ। यही पुसको 25 गते भारत भ्रमणमा जाने तयारी गरिरहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई एमसीसी सम्झौताको लागि तयार हुन र संसद सुचारू गर्न लबिङ गरिराख्नु भएको छ। आफ्नै पार्टीभित्र प्रतिद्वन्द्वीको रूपमा चर्चित रहेका रामचन्द्र पौडेल केपी ओलीलाई फकाउन ओली निवास बालकोट पुगेको समाचार सञ्चार जगतमा निकै चर्चित भएको छ। हिजो बुधबार रामचन्द्र पौडेल ओली निवास पुगेर एमसीसी सम्झौता पारित गराउने, त्यसलाई लागू गर्ने, देशमा चाहिँ विकासको लहर ल्याउने भनेर जसरी पनि संसद सुचारू गर्नु पर्यो, यसरी अवरोध गरेर काम चल्दैन, व्यवस्था बदनाम हुन्छ, जनतामा निराशा उत्पन्न हुन्छ भन्ने खालका कुराहरू लगेर प्रस्तावहरू लगेर जानुभयो। प्रमुख प्रतिपक्षी दलका नेता अथवा पूर्व प्रधानमन्त्री केपी ओलीले भने प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई एक्लो बनाउन खोजेको, सभामुखले पनि आफ्नो कुरो नटेरेको, आफ्नो उजुरी समेत नटेरेको, व्यवस्था गरेको लगायतका गुनासोहरू सुनाउनु भयो रामचन्द्र पौडेलजी समक्ष। तर रामचन्द्र पौडेलजीले प्रधानमन्त्री शेरबहादुर देउवाले पनि तपाईसँग भेट्न चाहनु भएको छ भनेर आश्वस्त तुल्याउनु भएको छ। यता एमसीसी सम्झौताको निम्ति यसरी सत्तारूढ दल तम तयार भएर लागिरहेको अवस्थामा अमेरिकाले दबाब पनि त्यसै गरी सिर्जना गरिरहेको छ। एमसीसी सम्झौतालाई अविलम्ब प्रतिनिधि सभाबाट अनुमोदन गराऊ भनेर दबाब सिर्जना गरिरहेको छ। चिनिया दूतावासले भने विभिन्न राजनीतिक दलका नेताहरूलाई लबिङ गरिरहेको छ। एमसीसी सम्झौताले नेपाल र चीन बीचको सम्बन्धमा राम्रो सम्बन्ध बन्न दिँदैन, यसले सम्बन्धमा कटुता पैदा गराउँछ, नेपाल र चीन बीचको सम्बन्धलाई बिगार्नको निम्ति अमेरिकाले एमसीसी सम्झौता लागू गर्न खोजेको भनेर चीनले आफ्नो धारणा स्पष्ट गरिरहेको छ। हिजो मात्र एमसीसी अध्ययन कार्यदलका संयोजक रहनुभएका नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालसँग चिनिया राजदूतले भेटेर यो विषयमा पनि संवाद गर्नुभएको छ। 25 गते भारत भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवा 28 गते भारतबाट फर्कने कार्यक्रम रहेको छ र साथै 28 गते नै संसदको बैठक बोलाइएको छ। आज 22 गतेको लागि बोलाइएको बैठक आज पनि स्थगित गरिएको छ। एमसीसी खारेज अभियानमा लागेका राजनीतिक दलका नेताहरूले आज सडक आन्दोलनलाई निकै आक्रामक बनाउने तयारी गरिरहेका थिए र संसद भवन पनि घेराउ गर्ने कार्यक्रम तय गरेका थिए। तर संसद बैठक नै स्थगित गरिएको कारणले गर्दा आज सडकको कार्यक्रम पनि स्थगित गरिएको जानकारी गराइएको छ। सडकको कार्यक्रम
संसद बैठक चल्ने दिन पुस 28 गते नै आयोजना गरिने पनि जानकारी गराइएको छ। सत्ता गठबन्धन दलका नेताहरू राष्ट्रिय सभाको निर्वाचनको निम्ति साझा उम्मेदवार चुनावी गठबन्धन बनाउँदै अगाडि बढिरहेका छन्। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते सम्पन्न हुने कुरा छ। माघ 12 गते पछि अथवा सोही दिन राष्ट्रिय सभाको चुनाव सम्पन्न भइसकेपछि एमसीसी सम्झौतालाई जसरी पनि पारित गर्ने, देशमा कर्फ्यू जारी गरेर भए पनि सडकमा उत्रिएका नेता र कार्यकर्ताहरूलाई जेलमा थुनेरै भए पनि जस्तो सुकै परिस्थितिको सामना गर्नु परे पनि एमसीसी सम्झौतालाई पारित गरेरै छोड्ने अठोट सत्ता गठबन्धनले लिएको पनि बुझिएको छ। यसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सहभागी हुने यस्तो सन्देश सडकबाट एमसीसी विरुद्ध आक्रामक आन्दोलन गरिरहेका राजनीतिक दलका नेताहरू समक्ष पुगेको जानकारी प्राप्त भएको छ। सडक आक्रामक बन्दै जाने र सत्ता गठबन्धन लगायत प्रमुख प्रतिपक्षी दल, खास गरी संसदभित्र रहेका लगभग सबैजसो राजनीतिक दलहरू एमसीसी सम्झौता जसरी पनि पारित गरेरै छोड्ने अठोटमा जाँदा देश गृहयुद्धको अवस्थामा पुगिरहेको छ। यो नेपालको राजनीतिक सन्तुलनलाई अमेरिकाको एमसीसी सम्झौताले गर्दा असन्तुलित बनाइरहेको छ र नेपालमा गृहयुद्धको वातावरण सिर्जना गरिरहेको छ। कथित लोकतन्त्रको वकालत गर्ने, अन्य देशहरूमा सैन्य अखडा स्थापना गर्ने अमेरिकाको मनसाय नेपालमा यसरी राजनीतिक दलहरूलाई विभाजन गराएर जनता बीचमा द्वन्द्व सृजना गराएर आफ्नो एमसीसी सम्झौता जसरी पनि नेपालमा लागू गराउने मनसाय लिइरहेको छ। अमेरिकाले अहिले संसारका जम्मा 80 वटा देशहरूमा आफ्नो सैन्य अखडा राखेको छ। जापानमा 65,000 को संख्यामा अमेरिकी सेना तैनात छन्। दक्षिण कोरियामा 35,000 को संख्यामा अमेरिकी सेना तैनात छन्। यसरी विभिन्न देशहरूमा आफ्नो सैनिक सञ्जाल राख्दै आएको अमेरिकाले युक्रेनको मामिलामा रुसलाई धम्काइरहेको छ। ताइवानको मामिलामा चीनलाई धम्काइरहेको छ। जबकि न रुसले न चीनले ती देशहरूमा सैनिक हस्तक्षेप गरिरहेका छन्। सुचारू ढङ्गले युक्रेनलाई पनि चल्न दिएकै छन्, तर अमेरिकाले अवरोध गर्न खोजिरहेको छ। चीनको र ताइवानको सम्बन्धलाई अवरोध गर्ने, रुसको र युक्रेनको सम्बन्धलाई अवरोध गर्ने, उनीहरूलाई उचाल्ने, ती देशहरूमा, ती भूभागहरूमा, ताइवान र युक्रेनका भूभागहरूमा आफ्नो अमेरिकी सैन्य अखडा राख्ने योजनाका साथ रुसलाई र चीनलाई धम्काउने गरिरहेको अवस्था देखिन्छ। अन्यथा अमेरिका बाहेकका अन्य देशहरूमा अमेरिकाले आफ्नो सेना तैनात गरेर राखिरहनुको कारण के? अफगानिस्तानबाट भर्खरै मात्र अमेरिकाले आफ्नो सेना फिर्ता लगेको छ। 20 वर्षसम्म अफगानिस्तानमा शासन गरेर अफगानिस्तानलाई तहस नहस बनाएर, कंगाल बनाएर छोडेको छ। अफगानिस्तान छोडे लगत्तै नेपालमा त्यो सैन्य अखडा अमेरिकाले बनाउन खोजिरहेको छ भन्ने कुरा स्पष्ट छ। तर नेपालका संसदवादी धारका राजनीतिक दलका नेताहरू एमसीसी सम्झौतामा लम्पसार परेका छन्, दलाली गरिरहेका छन्। अमेरिकासँग यिनीहरूलाई के को त्रास हो यो कुरो बुझ्न सकिएको छैन। छिमेकी देश भारतको विशेष स्वार्थ रहेको एमसीसी सम्झौता नेपालका शासकहरूका लागि एउटा दुर्भाग्यपूर्ण परिणाम निकाल्ने दुर्घटना हुन जाने निश्चित छ। यसले नेपालको विकासको पूर्वाधारको रूपमा रहेको जलसम्पदामा भारतको एकाधिकार बनाउने निश्चित छ। यसले नेपालको जलविद्युत भारतको एकाधिकार बनाउने निश्चित छ, किनभने नेपालमा परियोजना निर्धारण गर्दा भारतको अनुमति लिनुपर्ने, उत्पादित विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गरिनुपर्ने एमसीसी सम्झौतामा उल्लेख गरिएकै कारणबाट यो एमसीसी सम्झौता भारतको विशेष स्वार्थमा
अमेरिकाले नेपालमा जबरजस्ती लागू गर्न खोजिरहेको छ र भारत र अमेरिकाको दबावमा नेपालका संसदवादी दलका नेताहरू लम्पसार परिरहेका छन् भन्ने कुरा पनि स्पष्ट छ। यसरी नेपालमा गृहयुद्ध निम्त्याउने वा नेपालमा शान्ति सुव्यवस्था कायम गर्ने यो अब नेपालका संसदवादी राजनीतिक दलका नेताहरूको काँधमा जिम्मेवारी आइपुगेको छ। नेपाली जनतामाथि कर्फ्यू लगाएर, नेपाली जनताका टाउका फोडेर नेपालमा अमेरिकी उपनिवेश बनाउने र नेपालको जल सम्पदामा भारतको एकाधिकार कायम गराउने काममा संसदवादी राजनीतिक दलका नेताहरूले आफूलाई समर्पित गर्छन्, यसमा लम्पसार हुन्छन् भने संसदवादी राजनीतिक दलका नेताहरू स्पष्ट रूपमा विदेशी शक्तिका दलाल बन्न गइरहेका छन् भन्ने कुरा पुष्टि हुन्छ। आगे संसदवादी राजनीतिक धारका राजनीतिक दलका नेताहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद।